नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म सपनामा टमाटर देख्दा के हुन्छ भनेर बताउन गइरहेको छु। सपनामा टमाटर देख्नु जब आफ्नो जीवनमा खुसी हुनुहुन्छ, पारिवारिक जीवनमा खुसी हुनुहुन्छ, प्रेम जीवनमा खुसी हुनुहुन्छ या जीवनमा आनन्द हुनुहुन्छ भने सपनामा टमाटर देख्नुहुनेछ। त्यसै गरी यदि बिग्रेको टमाटर देख्नुभयो भने तपाईँ आफ्नो जीवनमा निराश, बाधा, परेशानी बताउँछ। यदि सपनामा टमाटर खाएको देख्नुहुन्छ भने आउने समयमा तपाईँको स्वास्थ्य धेरै राम्रो हुने सङ्केत देखिन्छ। बोटमा टमाटर फलेको देख्नु नि राम्रो सपना मानिन्छ। धेरै टमाटर देख्नु पनि धनलाभको सङ्केत दिन्छ। समग्रमा भन्नुपर्दा नबिग्रेको टमाटर सपनामा देख्नु चाहिँ राम्रो सपना मान्न सकिन्छ।